हामीले राम्रो होस्, राम्रो होस् भनेर सबैले आफ्नो प्रार्थना अवश्य गरिरहेको छ होइन। त्यसले गर्दा अब त्यो आयो अनि कामलाई बिदा दिन्छु भनेर हिजोदेखि अब कोरोना किल गर अब होइन हिजो कोरोना शोभाहरू मिलाउनु भयो सबै कुरो व्यवस्थित गरेर आज बिहानैदेखि अब लामा शोभा होइन लामा शोभा अब पूजा गर्नुभयो किनभने शिव नम्बर लामा शोभा त्यहाँ कतिले गर्नु हुँदैन खासमा त अब मैले मेरो अनुभावमा चाहिँ जति बेलामा पनि किनभने छिन्नेको लागि पनि हो हाम्रो लागि पनि उहाँले जित्नु भयो अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो नि अब म एउटा काम गर्नुपर्ने छ भने हामीलाई समय साथ दिएन होइन तैपनि म कोसिस गर्दैछु अनि मैले सकेन भने तपाईँहरूले चाहिँ खुसी गर्नु अनि त्यस हिसाबले हेर्दाखेरि चाहिँ उन्जेल कालदारी गुम्बामा धेरै ठुलो केही झ्याम्मा बनाउनको लागि त्यो त्यसको वचन दिनु हुँदाखेरि हामीले छिन्केको निम्ति राम्रोसँग गर्नु हुँदैन जस्तो लागेन किनभने छिन्केलाई पनि हुने जस्तो अथवा छिन्केलाई भन्दा पनि अब हामीले छिटो गरेको जस्तो छैन कहीँ छिन्केको लागि मात्रै गर्नुपर्छ छिटो भएर त्यसको त्यस्तो बुकिङ गरेको हुँदैन छिटो भनेको छिन्केलाई पनि हुन्छ हामी जीवितलाई पनि छिटो गर्नु होइन छिटो धर्म विद्या जीवित गर्नको लागि पनि त छिटो धर्म विद्या मजाले गर्नु रहेछ नि त अनि त्यो जस्तै हो होइन राम्रोसँग पनि अनि मैले फेरि त्यो बनाउने बेलामा सबै सेड्युलहरूलाई पनि सोधेँ सोद्धाखेरि चाहिँ अनि उहाँले पनि सट्टा राम्रोसँग गर्ने हो अनि मिठो कुरा त्यसो हो भने चाहिँ हुन्छ होला हुन्छ गऱ्यो भने पनि त्यहाँ चाहिँ छैन छिन्जेको लागि पनि हुँदैन अथवा चाहिँ छैन भन्नु भएन अनि त्यसरी भन्दाखेरि चाहिँ अब हामी छिटो बस्बाट मात्रै गर्ने हो अनि जहाँ छिन्जे गरिहाल्छ भनेर अनि त्यसपछि हामी साथीले आउनुपर्ने अब बुद्धदेवलाई यस्तो रहेछ दार्जिलिङमा चाहिँ दार्जिलिङ भन्दा अथवा यता दार्जिलिङ चाहिँ लामालाई चाहिँ त्यो झ्यामा गर्नु नपर्दो रहेछ ठुल्ठुलो लामाहरू के भने लामा सुको मात्रै झ्यामा यो लामा सुको भन्नु त लामालाई मात्रै हुनु यो चाहिँ साधारण भनौँ न साधारण मानिसले लामा सुको हुँदैन भन्ने जो चाहिँ त्यो छ नि त्यो चाहिँ सबैले बोल्दै लाउँदो रहेछ दार्जिलिङ बस्ने रहेछ हुन मलाई पनि त्यस्तै लाग्छ म पनि अब दार्जिलिङबाटै आएको होइन त्यस्तो हो अनि हामीले यस्तो हेर्दाखेरि चाहिँ मेन चावल चाहिँ कमाइ दर्शनहरू नै हुनुपर्छ होइन त्यसले गर्दा हामीले पूजा पनि कोही पूजा चाहिँ अब रमाइलो सबै पूजा गर्छ मृत्यु हुन्छ होइन त्यो बेलामा चाहिँ पाठ गर्ने चाहिँ विशेष होइन हामीले अघिपट्टि सोध्दै नै हामीले पूजा गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हामी रमाइलो खाएको नै राम्रोसँग अनि
अनि अस्ति बोलेको चाहिँ जुन मामा छेउमा चाहिँ कस्तो दस्तुर कुनै तलामा भनेर एकदमै हामीलाई सोध्नु भएन सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यति मात्रै भन्नु छ हामीले चाहिँ कुरा निकाल्यौँ अनि पछि म गएँ त्यसो भए अब यहाँ ढुक्कलाई सोधौँ त्यति बेला एडिसी हुन लागेको थियो एडिसीमा चाहिँ म माथि नै हुन्छु अनि सोधेर चाहिँ गर्नु भन्यो भने हामीलाई पाउनु यथार्थ चलाउनु भन्यो त्यसमा चाहिँ अनि फेरि बुझेर चाहिँ अब यथार्थ चलाउनु भन्नु त सधैँको जस्तै चलाउँदै गर्नु भनेको अनि एनजिसी पनि सक्यो अहिलेसम्म अब त्यसको त्यो पनि आएन होइन त्यस्तो अनि कतिले चाहिँ राम्रोसँग गर्नु हुँदैन भनेर अब छेत्रीहरू पनि त्यो भित्र गइहाल्छ छेत्रीहरूलाई पनि लामा गुरु लामा लाचार्य होइन नि त झन् छेत्रीलाई झन् आवश्यक हुन्छ कुन सिपी पनि गर्छ हामीले अनि कुन सिपी पनि लामा छोडेर रहेछ लामै पनि राम्रो नै हुन्छ सिपी पनि लामै हुँदैछ अनि अब हामीले पनि छेत्रीको लागि गर्नु हुँदैन अब त्यस्तो अनि हाम्रो धर्म परम्परामा चाहिँ अब त्यस्तो पढ्नु हुँदैन हेर्नु हुँदैन गर्नु हुँदैन आफ्नो धर्म आफ्नो पुस्तकहरू चाहिँ लुकाएर राख्ने अनि अरूको होइन अब भनौँ न धर्म परम्पराभित्र यामहरू धेरै छ बाहिर बाहिर यामहरू ल्याएर प्राप्त गर्ने त्यो चाहिँ पहिल्यैदेखि राखेकोमा पनि त्यस्तो चलेको रहेछ होइन बाहिर बाहिर राम्रो चाहिँ पुस्तकभित्रै राख्ने होइन त्यस्तो प्रकृति चाहिँ हाम्रोमा रहेछ जस्तो लागेर अब हुनु त अब गर्नु हुँदैन भनेर चाहिँ अब लामा छुपाउँदै जानुहुन्छ त्यो भयो अनि छेन्देलाई सृष्टि गर्दा अब आज होइन हामीले भयो त्यसपछि हामीले मिचोक्पा जम्मा मिचोक्पा अब कतिले फेरि मिचोक्पा भनेर नबुझ्दा जम्मा मिचोक्पा भनेर चाहिँ हाम्रो पञ्च बुद्ध मध्येमा चाहिँ अब एउटा चाहिँ जम्मा मिचोक्पा पाँचवटा पश्चिम दिशामा बस्ने चाहिँ दक्षिण होइन उत्तरमा बस्ने चाहिँ अमोघा सिटी पनि भन्छ त्यसले उत्तरमा बस्ने बिचमा बस्ने चाहिँ राम्रो मान्छे भनेर अहिले हामीले छेत्रीलाई पञ्चबुद्धको वन आफूले चिज होइन खास मिठो चाहिँ चिनेको हुँदैन ल्याउँदै चिनेको नहुँदैन त्यस्तो अनि अब छेन्देलाई सृष्टि गर्दा छेन्देको लागि मिठो पर्व पनि राखिएको छेन्देकै लागि भनेपछि छेन्देले त्यतिकै मिठो पर्दै फेरि छेन्देलाई मात्रै लाग्दो रहेछ के भएको रहेछ हामी त्यो झ्यामल राखेर झ्यामल मात्रै गर्नु हुँदैन अरू त हामी जीवितको लागि पनि मिठो गर्छौँ मजाले गर्नु दिन्छ होइन मिठो गर्नु सबै मिठो होइन अब छेन्देको लागि मात्रै चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ झ्यामल मात्रै हो अब हामी जीवितको लागि झ्यामल नै निकाल्नु पर्छ गर्नु हुँदैन अनि अरू सबै हामीले चाहिँ जीवितको लागि गर्नु मिल्दैन त्यस्तो भन्नाले अब उहाँको नम्बर सेवा होइन उहाँको अब आफ्ना नम्बर सेवा भएको विज्ञान आउनुहोस् भनेर हामीले भुक्स्यौँ बोलाएर छेउ भनेर हामीले यहाँ छाङ्गोबाट बसेर चाहिँ सोमको चिताउहरू भनेर सोमो भनेको जीवितमा जस्तो थियो त्यस्तै हातको छेउसे अलिकति
para wprowadzeniu instytucjonalnej opieki stanowią bardzo ważną. Jest rozwijany.